हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। गाइज, हामीले हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ। जस्तै मलाई झुटो बोल्ने भनेर त सम्झिनी पानी छम्किनी, मेरो छोरालाई गाली गर्ने त सम्झिनी पानी छम्किनी, केही नगरी पैसा कमाउने त सम्झिनी पानी छम्किनी, उसलाई हराउने त सम्झिनी पानी छम्किनी, त्यहाँ जाने त सम्झिनी पानी छम्किनी। एक्चुअली यस्तो खालको सेन्टेन्सहरू पहिला पहिला बोलिँदैन थियो, तर जब नेपालीमा एउटा गीत आयो नि कि सम्झिनी पानी छम्किनी भन्ने गीत हो, त्यो गीत आइसकेपछि आजकल मान्छेहरूले यस्तो खालको सेन्टेन्सहरू बोलेको सुनिन्छ। सो म पनि यहाँ हाम्रो गाउँघरतिर पनि यस्तो खालको सेन्टेन्सहरू बोलेको सुन्छु। सो अब यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी बोल्ने होला भन्ने एउटा कौतूहलता धेरै मानिसहरूमा हुन्छ होइन। सो आज म तपाईँहरूलाई पहिला त यसको मिनिङ पनि म बुझाउँछु कि यसको मिनिङ के हो, यसले के भन्न खोजेको पनि बुझाउँछु, अनि त्यसपछि म यसको स्ट्रक्चर पनि तपाईँहरूलाई बुझाउँछु र कसरी हामी यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउन सक्छौँ भन्ने पनि सिकाउँछु। सो यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउनको लागि हामीले एउटा स्पेसियल स्ट्रक्चर युज गर्नुपर्ने हुन्छ र त्यो स्ट्रक्चर छ डोन्ट इभन थिङ्क अफ प्लस वर्ब आइएनजी प्लस अब्जेक्ट प्लस अदर वर्ड्स। सबैभन्दा पहिला हामीले यस्तो सेन्टेन्सहरू बोल्नको लागि डोन्ट इभन थिङ्क अफको युज गर्नुपर्छ, अनि त्यसपछि त्यसमा जुन वर्ब हुन्छ त्यो वर्बको आइएनजी फर्म यानि वर्ब फो जेरन्डलाई युज गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अब्जेक्ट आउँछ, अनि अझै पनि त्यसमा केही शब्दहरू केही वर्डहरू बाँकी छन् भने त्यसलाई हामी लास्टमा अदर वर्ड्समा राख्छौँ। सो अब यो इक्जाम्पलबाट बुझ्न एकदम सजिलो हुन्छ। इक्जाम्पल हेरौँ है त। सो अब इक्जाम्पल छ जङ्क फुड खाने भनेर त सम्झिनी पानी छम्किनी। जङ्क फुड भनेको चाहिँ पसलमा पाइने त्यो चिजहरू हुन्छ नि, विभिन्न केमिकलहरू मिसेको। सो त्यस्तो खाने भनेर त सम्झिनी पानी छम्किनी। अब यस्तो खालको सेन्टेन्सहरू हामी कतिखेर बोल्छौँ, जब कुनै एउटा बच्चाले चाहिँ बाबा म आज यो खान्छु, बजारमा गएर चाउचाउ खान्छु, बिस्कुट खान्छु, यस्तो चिजहरू खान्छु भन्यो भने अब त्यो बच्चाको ड्याड ममले के भन्नुहुन्छ भन्दा जङ्क फुड खाने भनेर त सम्झिनी पानी छम्किनी, मतलब त्यो चाहिँ दिमागमा राख्ने पनि होइन भन्न खोजेको। अब यो गीत आउनुभन्दा अगाडि हामी कसरी भन्थ्यौँ त यसलाई, यो सम्झिनी पानी छम्किनी भन्ने गीत आइसकेपछि धेरैले यसरी पनि बोल्छन् होइन। तर अब हामीले यो गीत आउनुभन्दा अगाडि यसलाई कसरी बोल्थ्यौँ भन्दा जङ्क फुड खाने भनेर त सोच्ने पनि होइन, मतलब कुनै पनि काम गर्ने भनेर त सोच्ने पनि होइन भनेर बोल्थ्यौँ। सो यसको मिनिङ चाहिँ यो है त, जङ्क फुड खाने भनेर त सम्झिनी पानी छम्किनी भन्नु र जङ्क फुड खाने भनेर त सोच्ने पनि होइन भन्नुको मतलब एउटै नै हो। तिमीले जङ्क फुड खानु हुँदैन भन्नु खोजेको, सो त्यो कुरा सोच्ने पनि होइन। अब यसलाई इङ्ग्लिसमा बनाउँदा हामी कसरी बनाउँछौँ, डोन्ट इभन थिङ्क अफ इटिङ जङ्क फुड। डोन्ट इभन थिङ्क अफ इटिङ जङ्क फुड, सबैभन्दा पहिला डोन्ट इभन थिङ्क अफ, त्यसपछि अब यसमा भर्ब के छ, खानु कुरा भएछ, त्यस कारणले इटको आइएनजी फर्म इटिङ हुन्छ, अनि जङ्क फुड। सो डोन्ट इभन थिङ्क अफ इटिङ जङ्क फुड, जङ्क फुड खाने भनेर त सोच्ने पनि होइन, अथवा जङ्क फुड खाने भनेर त सम्झिनी पानी छम्किनी। अब यही तरिकाले हामी अरू पनि ट्रान्सलेसनहरू गर्छौँ, तपाईँहरूले सेन्सलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ है त। अब यस्तै अर्को एउटा इक्जाम्पल छ मलाई झुटो बोल्ने भनेर त सम्झिनी पानी छम्किनी, मतलब मलाई झुटो बोल्ने भनेर त सोच्ने पनि होइन। सो तिमीले मलाई झुटो बोलेर म पत्याउँदिनँ, त्यस कारणले झुटो बोल्ने भनेर त सोच्ने पनि होइन त्यो कुरा त भन्न खोजेको। सो अब यसको ट्रान्सलेसन के हुन्छ भन्दा डोन्ट इभन थिङ्क अफ टेलिङ अ लाई टु मी। डोन्ट इभन थिङ्क अफ टेलिङ अ लाई टु मी, डोन्ट इभन थिङ्क अफ, त्यसपछि यसमा झुटो बोल्नेको कुरा भएको छ, त्यस कारणले टेल अ लाई भनेको हाम्रो झुटो बोल्नु हो। सो टेलिङ अ लाई है त यसको आइएनजी फर्म, अनि टु मी। सो मलाई झुटो बोल्ने भनेर त सोच्ने पनि होइन। नेक्स्ट, मेरो छोरालाई गाली गर्ने त सम्झिनी पानी छम्किनी, मतलब मेरो छोरालाई गाली गर्ने त सोच्ने पनि होइन। हुन्छ नि कसैले चाहिँ कसै आफ्नो छोरालाई गाली गरेर सुन्यो भने मेरो छोरालाई गाली गर्ने त सोच्ने पनि होइन है, फेरि खबरदार भनेर भन्छौँ नि। सो सेन्सलाई बुझ्नुहोस् है। अब यसको ट्रान्सलेसन हुन्छ डोन्ट इभन थिङ्क अफ स्कोल्डिङ माई सन। डोन्ट इभन थिङ्क अफ स्कोल्डिङ माई सन, यसमा गाली गर्ने कुरा भएको छ, त्यस कारणले स्कोल्डको आइएनजी के हुन्छ, स्कोल्डिङ प्रयोग भएको छ। उसलाई हराउने त सम्झिनी पानी छम्किनी, अथवा उसलाई हराउने त सोच्ने पनि होइन, मतलब ऊ चाहिँ गेममा यति राम्रो छ कि उसलाई हराउने त अरूले कसैले त सोच्ने पनि होइन, सोच्न पनि पर्दैन भनेको। अब ट्रान्सलेसन डोन्ट इभन थिङ्क अफ डिफिटिङ हिम। डोन्ट इभन थिङ्क अफ डिफिटिङ हिम, त्यहाँ जाने त सम्झिनी पानी छम्किनी, यानि त्यहाँ जाने त सोच्ने पनि होइन। डोन्ट इभन थिङ्क अफ गोइङ देयर। डोन्ट इभन थिङ्क अफ गोइङ देयर, केही नगरी पैसा कमाउने त सम्झिनी पानी छम्किनी, यानि केही नगरी पैसा कमाउने त सोच्ने पनि होइन। कसैले चाहिँ केही नगरिकन पैसा कसरी कमाउने होला भन्यो भने हामी भन्छौँ नि केही नगरिकन पैसा कमाउने त सोच्नै पर्दैन, सम्झिनी पानी छम्किने होइन। अब यसको ट्रान्सलेसन डोन्ट इभन थिङ्क अफ अर्निङ मनी विदाउट डुइङ एनिथिङ। डोन्ट इभन थिङ्क अफ अर्निङ मनी विदाउट डुइङ एनिथिङ, यसमा हाम्रो मेन भर्ब के हो,
कमाउने, त्यस कारणले अर्नको आइएनजी अर्निङ भएको छ। अनि यो विदाउट डुइङ एनिथिङ यो त हाम्रो लास्टको अब्जेक्टिभ पार्टको भएको कारणले गर्दाखेरि विदाउट डुइङ एनिथिङ लास्टमा छ है त। होमवर्क नसकी मोबाइल चलाउने त सम्झिने पानी छम्किने, होमवर्क नसकी मोबाइल चलाउने त सोच्ने पनि होइन। यो अक्सर के हुन्छ, प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीलाई भन्छन् नि अब स्कुलबाट आएपछि होमवर्क नसकिकन मोबाइल चलाउने त सम्झिने पनि होइन है भन्छन् नि। सो अब यसको ट्रान्सलेसन, डोन्ट इभन थिङ्क अफ प्लेइङ मोबाइल विदाउट कम्प्लिटिङ होमवर्क, डोन्ट इभन थिङ्क अफ प्लेइङ मोबाइल विदाउट कम्प्लिटिङ होमवर्क। ती केटाहरूसँग न्यु खोज्ने भनेर त सम्झिने पानी छम्किने, अथवा ती केटाहरूसँग न्यु खोज्ने भनेर त सोच्ने पनि होइन है, ती केटाहरू एकदम खतरनाक छन् तिनीहरूसँग न्यु खोज्ने भनेर सोच्ने पनि होइन। अब ट्रान्सलेसन, डोन्ट इभन थिङ्क अफ मेसिङ विथ दोज बोइज, डोन्ट इभन थिङ्क अफ मेसिङ विथ दोज बोइज। मेस विथ भनेको न्यु खोज्नु अनि यसको आइएनजी फर्म मेसिङ विथको प्रयोग भएको छ। यो घटनाको बारेमा कसैलाई भन्ने त सम्झिने पानी छम्किने, अथवा यो घटनाको बारेमा कसैलाई भन्ने त सोच्ने पनि होइन, मतलब यो घटनाको बारेमा चाहिँ कसैलाई पनि भन्छु भनेर सोच्ने पनि होइन भन्न खोजेको। अब यसको ट्रान्सलेसन, डोन्ट इभन थिङ्क अफ टेलिङ एनी वान अबाउट दिस इन्सिडेन्ट, डोन्ट इभन थिङ्क अफ टेलिङ एनी वान अबाउट दिस इन्सिडेन्ट। सो गाइज हामीले केही इक्जाम्पलहरूको मद्दतबाट यस्तो खालको सेन्टेन्सहरू कसरी बोल्ने भनेर हामीले आज सिक्यौँ। अब दुईवटा सेन्टेन्स तपाईँहरूको लागि। सो अब होमवर्क छ, यहाँ तमासा गर्ने भनेर त सोच्ने पनि होइन, अर्को उसलाई नराम्रो व्यवहार गर्ने भनेर त सोच्ने पनि होइन। सो यो दुईवटा सेन्टेन्सहरूलाई तपाईँहरूले यो स्ट्रक्चर लगाएर कमेन्ट सेक्सनमा यसको एन्सर लेख्नुहोला अनि म सही छ वा छैन हेरेर रिप्लाई गर्नेछु। सो गाइज आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अब धेरै प्र्याक्टिस गरेर तपाईँले यस्तै सेन्टेन्स आफ्नै मनमा धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाएर यसलाई आफ्नो डेली लाइफमा इङ्ग्लिस बोल्दाखेरि यो स्ट्रक्चरलाई युज गर्न थाल्नुभयो भने एकदम फररै तपाईँहरूले आफ्नो मनमा लागेको यस्तो खालको सेन्टेन्सहरू बोल्न सक्नुहुन्छ। ओके गाइज, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि यस्तो महत्त्वपूर्ण टपिकहरू कुनै पनि तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।